एरियामा चाहिँ भयङ्कर जोगिनुपर्छ किनभने यहाँनिर नै अब रेलको लिक पनि क्रसिङ छ होइन मलाई चाहिँ डर लाग्छ म चाहिँ अब लडेको छु कति रुपियाँ सुनादा आइपुगेको छैन नि है सुनादा आइपुगेको छैन है फाइनली है म यहाँ लेप्चा जगतको माथि आइसकेको छु नमस्कार टासिडीले फ्यापुलो है सबैजनालाई गुड मर्निङ है आज फ्राइडे म यहाँनिर सुकियादेखि अलिकति माथि जहाँ पेट्रोल पम्पदेखि अलिकति अगाडिदेखि चाहिँ मोटो ब्लग स्टार्ट गरेको म चाहिँ गएको एक्चुअली सुनादामा मेरो एउटा डेलिभरी छ है त्यही काम लिएर चाहिँ म आज घरबाट निक्लेको र मोटो ब्लग चाहिँ म सुकिया पेट्रोल पम्पदेखि अलिकति माथिदेखि गरेको यहाँ यही हो सुकियादेखि अलिकति माथिदेखि गरेको र यो चाहिँ सुकियाको रोड है अहिले लागेको सुनादा सो रोडको र लेप्चा जगत अगाडिपट्टि लेप्चा जगतहरू भेटाउँछ त्यसको अलिकति डिटेल्समा बताउने छु है यो चाहिँ हो सुकियाको जङ्गल अहिले टाइम भन्दा पर्दाखेरि 11 बजिसक्यो घरबाट ढिलै नै निक्लेको म विशेष कुरो किनभने बिहान अलिकति तुसारो पर्छ यो रोडहरूमा र ब्ल्याक आइज हुनेको डरले चाहिँ म अलिकति ढिलो आएको र आज म एकदम स्लोली गर्दै कुदाइरहेको छु बाइक देख्नु हुँदैछ भ्यूहरू अगाडिपट्टिको सुकियाको जङ्गल जाडोको कुरा गर्नुपर्दा चाहिँ आज भयङ्कर डरलाग्दो जाडो छ यहाँनिर यो सुकियादेखि चाहिँ भयङ्कर डरलाग्दो जाडो छ अझै अगाडि कस्तो जाडो छ त्यो म भन्न सक्दिनँ तर वास्तवमा सोच्दाखेरि जाडो केही पनि होइन मेरो लागि होइन अरूको लागि किनभने लद्दाख ट्रिपहरूमा देख्नुहुन्छ त तपाईँहरूले युट्युबमा हेर्दाखेरि लद्दाख ट्रिपहरू कताहरू मनाली कता हानिरहेको हुन्छ बाइकमा तर उनीहरूलाई झन् कस्तो जाडो भइरहेको हुन्छ जस्तै नर्थ सिक्किमपट्टि तर हामीले यहाँनिर नै यतिको जाडो सम्झिन्छौँ लेप्चा जगत यहाँदेखि 2 किलोमिटर 3 किलोमिटर होला मलाई प्रपरली चाहिँ थाहा छैन 1 इयर बाद चाहिँ म आज यो फर्स्ट यता आएको सुकियादेखि अस्ति लास्ट टाइम गएको थिएँ नोभेम्बरमा म चित्रे ट्रिप गएको थियौँ हामी म र एकजना जो त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो आई बटनमा हेर्नुहोस् यहाँ माथि देखाइरहेछ त्यो पनि अब जबरदस्त राम्रो भएको थियो त्यो ट्रिप पनि सायद लेप्चा जगत आइपुगेको होला यहाँनिर सेफ ड्राइभ सेफ लाइफ वेलकम टु लेप्चा जगत यहाँनिर फगै यहाँ माथि होला सायद म अहिलेसम्म गएको छुइनँ सायद यहाँ माथितिर होला लेप्चा जगतमा प्रशस्तै मात्रामा होमस्टे सबै कुरोको एभाइलेबल छ सबैभन्दा ज्यादा लेप्चा जगत यहाँबाट चाहिँ फुल रेन्ज कञ्चनजङ्घा भ्यू देख्ने छ तपाईँहरूले यताबाट जान्छ लेप्चा जगत अहिले टाइम छैन टाइम भएको भए चाहिँ म जाने थिएँ सायद लेप्चा जगतको मिन्स लेप्चा भनेको एउटा ट्राइबल भाषा हो जगत भनेको चाहिँ द वर्ल्ड अरे लेप्चा जगतको मिन्स चाहिँ हो लेप्चा भनेको ट्राइबल अनि जगत भनेको चाहिँ द वर्ल्ड अरे लेप्चा जगतबाट चाहिँ फुल्ली कञ्चनजङ्घाको भ्यू चाहिँ सबभन्दा राम्रो चाहिँ यहाँबाट देखिन्छ अरे सो मैले चाहिँ हेरेको छुइनँ त्यो भ्यूहरू अहिलेसम्म म गएको छुइनँ लेप्चा जगत फर्किँदा सायद म त्यहाँनिर निक्लिन्छु होला त्यहाँनिर अलिकति माथि त्यहाँनिर भ्यू मतलब टुरिज्महरू आउने बस्नेको व्यवस्था पनि छ अरे राम्रो व्यवस्था छ अरे त्यहाँनिर भ्यू पोइन्टको एङ्गलहरू बनाएको छ अरे त्यहाँनिर भ्यू पोइन्ट हेर्ने टुरिस्टहरू आएर बस्ने त्यो भ्यूहरू मजा लिनेको लागि त्यो ठाउँहरू बनाएको छ अरे राम्रो छ अरे युट्युबमा प्रायः नै हेर्नुपर्छ लेप्चा जगतको प्रायः नै त्यहाँनिर एउटा ब्लग बनाइरहेको हुन्छ त्यो लेप्चा जगतको This is highway from connected
दार्जिलिङ राइट साइड एन्ड सुनादा एन्ड खरसाङ उतापट्टिबाट चाहिँ म प्रायः हिँडेको छु यतापट्टिबाट चाहिँ म प्रायः गएको छुइनँ त्यही भएर आज म घुमदेखि चाहिँ राइट टर्न पसेर चाहिँ उता सुनादा जानेछु मोटो ब्लगर हुनुहुन्छ उहाँहरू एकदम केयरफुल्ली कुदाउनुपर्छ विशेष कुरो यहाँनिर अलिकति टाइम भएको छैन अझै ब्ल्याक आइस हुने तुसारो हिउँ पर्नेहरू यहाँको मान्छेहरू कसरी बस्छ होला भनेर सोच्थेँ तर त्यो होइन एक्चुअली यहाँको त माइनर भनौँ न अब लेह लद्दाखको मान्छेहरू झन् कसरी बस्छ होला उनीहरू कसरी नुहाउँछ होला कसरी चाहिँ पानीको चाहिँ अब कसरी चाहिँ अब त्यहाँको मान्छेले खाएर बसेर यस्तो ठन्डामा चाहिँ अब 1 इयर नै जाडो हुन्छ उहाँ लेह लद्दाखपट्टि झन् मान्छेहरू होइन त्यहाँको मान्छेहरू झन् कसरी बस्छ यहाँ त माइनर हो एक्चुअली हामी चाहिँ सोच्छौँ यहाँनिर चाहिँ अहिले भन्नुपर्दाखेरि यो फाटक आइपुगेछु घुम फाटक यहाँबाट चाहिँ बिजनबारी लेफ्ट अनि डाइरेक्टली दार्जिलिङ फरेस्ट चेकपोस्ट ड्राइभ स्लो घुमको है अलिअलि कता कता त्यो घुम रेलवे स्टेसन छ त्यसको विषयमा अलिअलि थाहा छ किनभने कतिवटा इक्जामहरू बस्दाखेरि त्यहाँको क्वेसनहरू आइबस्थ्यो त्यो अझै पनि मलाई अलिअलि थाहा छ होला हौ त्यो अहिले म त्यहाँ स्टेसन पुगेपछि भन्छु घुम रेलवे स्टेसन यही हो यो देख्नुहुँदैछ लेफ्टपट्टि मेरो घुम रेलवे स्टेसन छ घुम रेलवे स्टेसन यो रेलवे स्टेसन मलाई कता कता इक्जामहरू दिँदाखेरि थाहा छ कि यो घुम रेलवे स्टेसन चाहिँ 4 अप्रिल 1881 मा चाहिँ फर्स्ट ओपनिङ भएको यो घुम रेलवे स्टेसनको चाहिँ यहाँ माथि अघि मैले त भन्नु अलिकति त्यहाँ पाइनँ थाहा भयो होला मैले के भने होला यो घुमको हाइट चाहिँ रेलवे स्टेसनको हाइट चाहिँ 6704 फिट छ इन्डियाभरि सबैभन्दा अग्लो रेलवे स्टेसन अनि यो ओपनिङ भएको चाहिँ 1881 मा 4 अप्रिल 1881 मा चाहिँ फर्स्ट ओपनिङ भएको यहाँबाट पनि माथि साइड भएर दार्जिलिङ जान्छ यो बाटो पनि म चाहिँ अब सुनादा डाइरेक्टली यो मोडलाई चाहिँ के भन्छ मलाई थाहा भएन कस्तो चाहिँ फगी राखिराखेको छ होला देख्नु हुँदैछ होइन अगाडिपट्टिको फगी चाहिँ कस्तो लागिरहेको छ आज दिन चाहिँ अब यो एरियामा चाहिँ भयङ्कर जोगिनुपर्छ किनभने यहाँनिर नै अब रेलको लिक पनि क्रसिङ छ होइन मलाई चाहिँ डर लाग्छ म चाहिँ अब लडेको छु यो टोय ट्रेन सायद चलेको छैन होला लकडाउनदेखि यता हेर्नुहोस् न यो क्रसिङ यसमा चाहिँ भयङ्कर जोगिनुपर्छ मेरो स्पिड त 18 छ अन्त 18 19 20 के भयो लडेको के होइन लडेको के होइन लडेको के चाहिँ गिर गया भर्खरै यहाँनिर जस्ट 1 सेकेन्डभन्दा अगाडि म यहाँनिर चाहिँ उयो अगाडिको बाइक चाहिँ लडेछ है चोटपटक त लागेन होला सोधौँ है सोध्नु त के सोध्नु अब रिसाइरहेको होला तर मेरो अगाडि देख्नु हुँदैछ त्यो बाइक गएको ब्रिटिस रोपवे इन्जिनियरिङ लन्डन त्यति बेला बनाएको रहेछ ब्रिटिसकालीनमा रङबुल पो रहेछ त यो त रङबुल जाम सुनादा आइपुगेको छैन नि है सुनादा आइपुगेको छैन है
गाइस फाइनली म सुनादा आइपुगेको छु। यहाँनिर म बाइक राख्ने पार्किङ हेर्दैछु। फेरि सबैजनालाई एकचोटि फेरि स्वागत छ है। मैले जुन चाहिँ सुनादा गएको थिएँ त्यहाँनिर मैले जुन चाहिँ सामान डेलिभर गर्नु थियो डेलिभर गरेर पनि फर्किसकेको हो। अहिले चाहिँ म भन्नुपर्दा यो सुकिया जङ्गलमै आइपुगेँ। सुकिया यहाँदेखि 9 किलोमिटर यो सुकियाको जङ्गलमा आइपुगेँ। रिटर्न भएको घर र अब लेप्चा जगतमा चाहिँ एकछिन भुल्यौँ भनेको टाइम पनि छ। लेप्चा जगत फाइनली आइपुगेको जस्तो लाग्यो मलाई पनि। लेप्चा जगतमा एकछिन भुलियौँ त। हेलो किसको हो नानी? पैसा कति रुपियाँ? 2 रुपियाँ दिनु हो। माथि कताबाट जान्छ भन त? उँभो घुम्ने कति? 10 रुपिस। कति कति अरे? ला छैन रहेछ नानी चेन्ज मेरोमा। मिठाई किनिदिन्छु म यहाँ ल ल। तिमी के खान्छौ? हुन्छ न खै तिम्रो साथी खै ऊ यहाँ खै बोल तिम्रो साथी यहाँ ल यहाँ न 5 रुपिस लानु ल न। यो तिमीलाई एकवटा हाँस त ल। 2जना हाँस न जोडले। यो तिमीलाई 5 रुपिस लानु ल। फाइनली है म यहाँ लेप्चा जगतको माथि यो भ्यू पोइन्ट भन्ने जग्गामा आइसकेको छु है। त्यहाँनिर म बाइकहरू पार्किङ गरेर यहाँ लेप्चा जगतको यो भ्यू पोइन्टमा माथि आएको। तर वेदर चाहिँ आज एकदमै राम्रो छैन। वेदर चाहिँ एकदमै ब्याड छ। आज कस्तो दिनमा चाहिँ आइपुगेछ यही हो। जङ्गलै जङ्गल देख्दैछु आज त। भ्यू पोइन्ट चाहिँ यहाँ रहेछ। म कहिले पनि आएको थिइनँ। सो आज फर्स्ट टाइम म यहाँ आएको। यहाँबाट चाहिँ फुल्ली रेन्ज देख्छ कि कञ्चनजङ्घा। वेदर अहिले अलिकति धेरैभन्दा धेरै ब्याड रहेछ वेदर। त्यही भएर राम्रो देखेको छैन। जग्गामा आइसकेको छु। यो लेप्चा जगतबाट देखिने फुल भ्यू चाहिँ यही रहेछ। यही ठाउँ रहेछ लेप्चा जगत। लेप्चा जगत मिन्स लेप्चा मतलब ट्राइबल भाषा हो। एसटी हो। लेप्चा मतलब एसटी ट्राइबल।
एन्ड जगत मिन्स दि वर्ल्ड भनेर चाहिँ जगतलाई चाहिँ द वर्ल्ड भनेर चाहिँ यहाँनिर यो जग्गाको चाहिँ पुरानो नाम चाहिँ एक्चुअली नाम चाहिँ त्यो हो र यही लेप्चा जगतमा बाट चाहिँ ट्राइबल द वर्ल्ड भन्ने जग्गा चाहिँ लेप्चा जगत भनेर चाहिँ चिनिन्छ। सो यो ट्राइबल र लेप्चा जगत मिन्स ट्राइबल एन्ड जगत मिन्स द वर्ल्ड भनेर चाहिँ यहाँनिर यो जग्गामा त फेमस छ, लोकप्रिय छ। म कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम आएँ है, रमाइलो लाग्यो, खुसी लाग्यो, यहाँनिर इन्जोय गरेँ यो सानोबटे एउटा पार्कमा। सो आजको भिडियो म यहीँ अन्त गर्न गइरहेछु लेप्चा जगतको माथि एउटा भ्यू पोइन्टमा। सो इन्जोय गर्नुभयो होला। सुकियादेखि चाहिँ सुनादा गएको सामान डेलिभर गर्नु र त्यहाँ सामान डेलिभर गरेर आएर चाहिँ यहाँ टाइम पाएर चाहिँ म यो लेप्चा जगतसम्मको भ्यू पोइन्टमा आएर चाहिँ म यहाँ भिडियो अन्त गर्न गइरहेछु। सो पऱ्यो भने एकपल्ट लाइक हानिदिने, सो मन परेन डिसलाइक हानिदिने है। थ्याङ्क्स फर वाचिङ है। नेक्स्ट भिडियोमा राम्रो कन्टेन्टहरू लिएर आउनेछु। बाई एन्ड टेक केयर है। सबैजनालाई अल द बेस्ट है, कुनै पनि काम गर्नु